हेलो साथीहरु, आज मैले जनरल नलेज अन द जियोग्राफी अफ एसिया भन्ने टपिकमा भिडियो बनाएको छु। एसिया भन्ने कन्टिनेन्टमा हामी बस्दछौँ। यो सबैभन्दा ठुलो कन्टिनेन्ट हो। यो कन्टिनेन्टको बारेमा विभिन्न किसिमको जनरल नलेजका क्वेसनहरू चाहिँ खरिदार, सुब्बा, अधिकृत, त्यस्तै संस्थान, आर्मी, पुलिस लगायत अन्य कम्पिटेटिभ परीक्षाहरूमा सोधिरहेको हुन्छ। त्यस्तै क्लास इलेभेनको इन्ट्रान्स एक्जामिनेसन्सहरूमा पनि यसबाट विभिन्न क्वेसन्सहरू एपियर भएको हुन्छ। त्यस्तै क्लास इलेभेनको अहिलेको सिलेबस अनुसार हामीले विभिन्न कन्टिनेन्टहरूको बारेमा सोसल स्टडी अर्थात् सामाजिक अध्ययन अन्तर्गत पढ्नुपर्ने हुन्छ। त्यसै अनुसारले मैले भिडियो बनाएको छु। अब लागौँ है त। एसिया भन्ने कन्टिनेन्ट चाहिँ विश्वको सबैभन्दा ठुलो कन्टिनेन्ट हो, सबैभन्दा ठुलो महादेश हो। यो महादेश चाहिँ यो महादेशको सबैभन्दा ठुलो देश यो चित्रमा देखाए जस्तै यो चाइना हो। चाइनाले यति ठुलो क्षेत्रफल ओगटेको छ। चाइना नेपालभन्दा 65 गुणा ठुलो छ। त्यस्तै सबैभन्दा सानो देश यसो हेर्दै जाउँ, अरू देशहरू पनि हेरौँ, कुन कुन देश कता पर्छ। यो हाम्रो आफ्नो नलेजको लागि पनि इम्पोर्टेन्ट छ। जापान यता पर्दो रहेछ गर्दै गर्दै। यो भागमा रहेको मालदिप्स भन्ने देश चाहिँ एसियाको सबैभन्दा सानो देश हो, एसियाको सबैभन्दा सानो देश हो। यहाँनिर रहेको यो कजाकस्तान भन्ने चाहिँ एसियाको सबैभन्दा ठुलो भूपरिवेष्टित देश अथवा ल्यान्डलक्ड कन्ट्री हो। त्यस्तै एसियाको सबैभन्दा सानो ल्यान्डलक्ड कन्ट्री चाहिँ अर्मानिया भन्ने देश हो। अब अरू नलेजहरू लिउँ है त एसियाको बारेमा। एसियालाई यसरी विभिन्न किसिमको वरिपरिको क्षेत्रहरूले घेरेको छ। एसियाको पूर्वपट्टि, एसियाको इस्ट भागमा पेसिफिक ओसन अर्थात् प्रशान्त महासागर पर्दछ। एसियाको पूर्वपट्टि पेसिफिक ओसन अर्थात् प्रशान्त महासागर पर्दछ। एसियाको पश्चिममा युरोप पर्दछ, एसियाको पश्चिममा युरोप पर्दछ। त्यस्तै एसियाको उत्तरमा, एसियाको उत्तरमा सुमेरु महासागर अर्थात् आर्कटिक ओसन पर्दछ यतापट्टि। त्यस्तै दक्षिणमा, एसियाको दक्षिणमा हिन्द महासागर अर्थात् इन्डियन ओसन पर्दछ, हिन्द महासागर अर्थात् इन्डियन ओसन पर्दछ। त्यस्तै गरी एसियालाई चाहिँ तिनतिरबाट महासागरले घेरिएको रहेछ। पूर्वमा प्रशान्त, उत्तरमा सुमेरु, दक्षिणमा हिन्द महासागरले घेरिएको रहेछ। त्यस्तै गरी एसिया र युरोपलाई छुट्याउने चाहिँ पर्वतमालाहरू छन्। यो पर्वतमालालाई युराल पर्वतमाला भनिन्छ, युराल पर्वतमाला भनिन्छ। एसियाको क्षेत्रफल हेर्ने हो भने विश्वको कुल क्षेत्रफल 51 करोड स्क्वायर किलोमिटरको 29.92% ओगटेको छ। यो एरिया वाइज र पपुलेसन वाइज लार्जेस्ट कन्टिनेन्ट हो। यसमा टोटल एरिया 3.9 स्क्वायर किलोमिटर हो। यसमा टोटल 60% पपुलेसन बस्ने गर्दछ। नम्बर अफ कन्ट्रिज हेर्नुहुन्छ भने हाम्रो नेपाल सहित 48 कन्ट्रीहरू पर्दछन् भने ल्यान्डलक्ड कन्ट्रीहरू चाहिँ 12 रहेका छन्। ल्यान्डलक्ड भनेको भूपरिवेष्टित देशहरू। लार्जेस्ट कन्ट्री चाइना हो, स्मलेस्ट कन्ट्री मालदिप्स हो, सबैभन्दा सानो देश अघि हामीले चित्रमा देखाए जस्तो देश, चित्रमा देखाएको देश मालदिप्स हो। सबैभन्दा ठुलो ताल चिल्का ताल हो जुन भारतमा पर्दछ, सबैभन्दा ठुलो ताल चिल्का ताल हो जुन भारतमा पर्दछ। ओलम्पिक रिङमा विभिन्न किसिमको कलरहरू प्रयोग गरिएको छ, जसमा विभिन्न किसिमको कलरले विभिन्न किसिमको देशहरू जनाउँदछ, विभिन्न किसिमको महादेशहरू जनाउँछ। एसियन कन्टिनेन्टलाई येल्लो कलरले रिप्रेजेन्ट गरिन्छ। त्यस्तै ब्लु कलरले कुनलाई, रेडले कुनलाई, ब्ल्याकले कुनलाई रिप्रेजेन्ट गरिन्छ, तपाईँहरू आफू पत्ता लाउनु होला। नेपालको एभरेज लेन्थ 885 किलोमिटर हो भने एसिया भन्ने पुरै कन्टिनेन्टको एभरेज लेन्थ 9600 किलोमिटर हो। एसिया भन्ने पुरै कन्ट्रीको चाहिँ लेन्थ 96 किलोमिटर एभरेज लेन्थ हो। त्यस्तै नेपाल भन्ने देशको ब्रेथ चाहिँ 193 किलोमिटर हो भने पुरै एसिया भन्ने कन्टिनेन्टको एभरेज ब्रेथ चाहिँ 8600 किलोमिटर हो। 1600 र 8600 बिच 1000 को फरक छ यो लेन्थ र ब्रेथ हो भने। एसिया क्षेत्रफल र जनसङ्ख्याको हिसाबले विश्वको सबैभन्दा ठुलो देश हो। एसियाको घाँसे मैदानलाई स्टेप्स भनेर भनिन्छ। रुफ अफ द वर्ल्ड भनेर पामिरको पठार अथवा प्लेटो अफ पामिर भनेर चिनिन्छ। रुफ अफ द वर्ल्ड यो समुद्री सतहभन्दा 5000 मिटर उचाइमाथिसम्म फैलिएको छ। त्यस्तै गरी एसिया महादेशको अथवा एसिया कन्टिनेन्टको हाइएस्ट पिक सगरमाथा हो जुन 8848 मिटर उचाइमा रहेको छ।
त्यस्तै सबैभन्दा बढी पानी पर्ने ठाउँ एसियाको सबैभन्दा बढी नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ पोखरा भयो यस्तै एसियाको सबैभन्दा बढी पानी पर्ने ठाउँ भारतको चेरापुन्जीमा पर्ने मसिमराम भन्ने ठाउँ हो। एसियामा सबैभन्दा कम पानी पर्ने ठाउँ थार र गोबी मरुभूमि हो। थार र गोबी मरुभूमि कुन देशमा पर्दछ त यो पनि तपाईँहरू हेर्नुहोला। त्यस्तै गरी यसलाई विषमताको महादेश कन्टिनेन्ट विथ एक्सट्रिमिटिज भनिन्छ। एक्सट्रिम खालको क्लाइमेट एक्सट्रिम खालको बिरुवाहरू हरेक प्रजातिको विभिन्न किसिमको विशेषता भएको कारणले गर्दा यसलाई एक्सट्रिमिटिज भनेको। मैले बिगेस्ट डेजर्टको नाम छोडेको छु। वर्ल्डको बिगेस्ट डेजर्ट भन्नु र एसियाको बिगेस्ट डेजर्ट भन्नु फरक कुरा हो। सबैभन्दा ठुलो डेजर्ट कुन रहेछ पत्ता लगाउनु होला। होचो भाग डेड सी भन्ने भाग हो। इजरायल र जोर्डनको इजरायल भन्ने देश र जोर्डन भन्ने देशको सिमानामा पर्छ जुन 393 मिटर होचो रहेको छ। यसलाई डेड सी भनिन्छ। विश्वको सबैभन्दा होचो उपत्यका चाहिँ अरुण उपत्यका हो जुन नेपालमा पर्दछ। बााउन्ड्री विथ युरोप भन्ने हो भने युराल पर्वतले चाहिँ एसिया र युरोपलाई छुट्याउँदछ। त्यस्तै एसियालाई भाषाहरूको चिडियाखाना भनेर चिनिन्छ। एसियालाई भाषाहरूको चिडियाखाना भनेर एसियाको भारत भन्ने देशलाई चिनिन्छ जसमा 800 विभिन्न किसिमका भाषाहरू बोल्दछन्। भाषाहरूको चिडियाखाना भनेर भारतलाई चिनिए तापनि सबैभन्दा बढी भाषा बोल्ने देश चाहिँ पपुवा न्युगिनी भन्ने देश हो। सबैभन्दा बढी भाषा बोल्ने देश चाहिँ पपुवा न्युगिनी भन्ने देश हो। धेरै धेरै धन्यवाद। एसियामा अरू थुप्रो कुराहरू खोज्न सकिन्छ। मैले सर्फेसियल कुराहरू मात्रै क्वेन आउट गरेको छु। अझ डिटेलमा तपाईँहरूले पढ्नुहोला। पढ्दाखेरि चाहिँ म्याप अगाडि राखेर हेर्दै पढ्नुहोस्। भूमध्य सागर कहाँनिर छ, कुन कुन देशले भूमध्य सागरलाई काटेको छ, भूमध्य सागरबाट सबैभन्दा नजिकै कुन देश पर्दछ, यसरी विभिन्न किसिम तरिकाले स्टडी गर्नुहोस्। आफ्नै तरिकाले स्टडी गर्नुहोस् र राम्रोसँग नलेज गेन गर्नुहोस्। धन्यवाद।